रिलेटेड क्वेशन भनेको त यसमा चाहिँ के भयो भने जस्तो पुरानो क्वेशनहरु पनि हेर पुरानो क्वेशन हेर्दा एउटा प्रब्लम के छ भने अहिले तिमीहरुको त सिलेबस चेन्ज भएको भएर पहिलाको जति थियो त्यो भन्दा दुईटा केमिस्ट्री 1 र केमिस्ट्री 2 एउटै मर्ज गरेर फार्मास्युटिकल केमिस्ट्री बनाउँदा वर्कलोड एउटै टपिकलाई दिएको चाहिँ घट्दै आएको छ बुझे नि अनि त्यो भएर सबै चीजहरु त त्यहाँको हामी पहिलाको जति थियो त्यो चाहिँ अमिट गरेर राखेको छ ती क्वेशनहरु पनि हेर यसमा चाहिँ सबै टपिक्स वाइज म रिलेटेड क्वेशनहरु पनि दिन्छु ल बेसिकली यसमा चाहिँ तिमीले के गर्नु पर्यो भने व्हाट इज काइनेटिक्स अफ द रिएक्सन भन्ने पनि जान्नु पर्यो है व्हाट इज काइनेटिक्स अफ द रिएक्सन अनि व्हाट इज रेट अफ रिएक्सन भन्ने पनि जान्नु पर्यो बेसिक प्यारामिटरहरु पहिला जुन प्लस 2 तिरहरु अथवा डिप्लोमामा पढाएको छ ती चीजहरु फेरि एकपल्ट आफै चाहिँ रिकल गर्नु जस्तो मैले के भन्न व्हाट इज रेट अफ रिएक्सन व्हाट इज रेट कान्स्टेन्ट भन्ने कहिलेकाहीँ ट्याग भरेर अगाडि पछाडी राख्दिराखा हुन सक्छ त्यो चीज जान्नु पर्यो व्हाट इज रेट अफ रिएक्सन भन्ने भने आउँछ होला अनि त्यसपछि व्हाट इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेर जान्नु पर्यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन को मैले सुरुमै डेफिनेसन भने द सब्स्टिट्युसन द रिप्लेसमेन्ट अफ वन अफ द लिभिङ ग्रुप विथ द न्यूक्लियोफाइल हो अनि व्हाट आर द डिफरेंट टाइप्स अफ सब्स्टिट्युसन रिएक्सन भनेर जान्नु पर्यो SN1 SN2 भन्यो हो अनि व्हाट इज द काइनेटिक्स अफ SN1 रिएक्सन व्हाट इज द काइनेटिक्स अफ SN2 रिएक्सन व्हाट इज द mechanism of SN1 and SN2 what is the stereochemistry of SN1 and SN2 explain the role of solvent in SN1 and SN2 reaction mechanism and explain the substrate effect or explain the nature of alkyl halide in substitution reaction you can explain garnu paryo and what is phase transfer catalyst bhanera explain garnu paryo this is all you have to study in this and kaile kai question le ke gardincha bhane explain the mechanism of SN1 reaction भनेर सोध्यो भने धेरैले मेकानिजम मात्रै लेख्ने हो मल्टिपल स्टेप मात्रै देखाउने हो भन्ने कन्फ्युजन हुन्छ त्यतिबेला कन्फ्युजन नहुनु मेकानिजम भनेकै if there is different steps involved in the reaction you have to show in case of SN1 mechanism due to formation of carbocation more stabilized carbocation might be produced due to rearrangement so that you have to incorporate the rearrangement aspect also in mechanism part है yes sir अरु क्वेशनहरु म प्रोवाइड गर्छु क्वेशनको लागि हातिनु पर्दैन यहाँ समय अरु केही छ कसैलाई ल एकपल्ट हेर के प्रब्लम हुँदा म छु नाउ नेक्स्ट टपिक्स वी हैव टु स्टडी इज आई विल एलिमिनेसन छ एलिमिनेसन पढ्नु भन्दा अगाडि इट विल बी इजी इफ यु स्टार्ट फ्रम आई थिंक एडिसन रिएक्सन त्यो भएर मैले एडिसन को टपिक्स अर्को पल्टबाट सुरु गरौँला बेसिक प्यारामिटरहरुमा भन्दै जान्छु हेर्दै जाऊ यसमा तिमीहरुले के बुझ्यो भने सजिलो हुन्छ भने पहिला तिमीहरुले पढेको दुईटा रिएक्सन को कन्सेप्ट लियो भने है यो सिलेबसमा हेर्यो भने टपिक्स 1 मा सब्स्टिट्युसन रिएक्सन छ अनि टपिक्स 3 मा एडिसन रिएक्सन छ सिलेबस त थाहा छ नि अनि त्यो सब्स्टिट्युसन रिएक्सन मा त्यहाँनिर एरोमेटिक सब्स्टिट्युसन छ त्यो नेम रिएक्सनमा पढ्ने हो त्यो भएर त्यो दुईटा वर्ड सल्फोनेसन नाइट्रेसन र हेलोजिनेसन के भन्ने छ त्यो पार्ट चाहिँ त्यसलाई पछि डिल गरौँला अरु टपिक्सहरु सब्स्टिट्युसनको त्यही नै हो र युनिट 3 मा त्यहाँ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भन्ने छ है न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन पढ्यो अहिले के पढ्न लाग्यो अब इलेक्ट्रोफिलिक एडिसन रिएक्सन है इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भने कस्तो हो भने तिमीहरुले पढेको दुईटा चीज बुझ पहिला तिमीहरुले मार्कोनिकोभ रुल भनेर पढाएको छ नि याद छ क्यान यु एक्सप्लेन मार्कोनिकोभ रुल त कसरी मलाई स्टेटमेन्ट भन्दै त बाबु हाइड्रोजन जता बढी छ त्यसैपटि पोजिटिभ पार्ट जान्छ हाइड्रोजन जसमा बढी छ त्यसैमा पोजिटिभ पार्ट जान्छ अनि तर त्यसो हुँदा के हुनु पर्यो भने नि मार्कोनिकोभै भनेर एक्सप्लेन गर्यो भने यु शुड बी क्लियर दैट इज सबस्ट्रेट पनि के हुनु पर्छ अनसिमेट्रिकल हुनु पर्छ अल्काइल हेलाइड पनि के हुनु पर्छ सिमेट्रिकल अनसिमेट्रिकल हुनु पर्छ सिमेट्रिकलमा त जता जोडे पनि उस्तै देखिन्छ नि त अब तिमीहरुले त्यही नै मैले फोकस गर्न खोजेको के भने इलेक्ट्रोफिलिक एडिसन रिएक्सनको डेफिनेसन लेख्दा चाहिँ यु शुड नट बी फोकस अन अनसिमेट्रिकल पार्ट सिमेट्रिकलै भए पनि हुन्छ त्यो होल मेकानिजम चाहिँ
लाई जेनरलाइज गर्दा एउटा चाहिँ मार्कोनिकोभ भने हो यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको टोटली मार्कोनिकोभै भनेर सम्झ्यो भने त्यो रियाक्सन सम्झ्यो भने यो ठ्याक्कै त्यहाँ आउँछ एउटा पोजिटिभ पार्ट हुन्छ जस्तो तिमीहरूले ब्युटिनमा हाइड्रोजन ब्रोमाइड हाइड्रोजन क्लोराइड अथवा HX भनेर जोडेको छ भने negative part of the substrate is added on that carbon which contain least number of hydrogen and positive part is added to that which contain greater number of hydrogen ले भने जस्तो H+ बढी भएकोतिर पोजिटिभ कम भएकोतिर नेगेटिभ जान्छ भनेको छ नि एक्ज्याक्टली त्यही नै हो भनेको रिएजेन्टमा दुईटा चीज हुँदो रहेछ एउटा पोजिटिभ अर्को के नेगेटिभ सब्स्टिट्युसनमा अघि भएको ग्रुप रिलिज भएर अर्को ग्रुपले सब्स्टिट्युट गर्ने हो भने यसमा रिएजेन्टमा भएको प्लस पनि जोडिने हो माइनस पनि जोडिने हो फरक सुन है इलेक्ट्रोफिलिक इन केस अफ इलेक्ट्रोफिलिक एडिशन रिएक्सन both positive part and negative part present in the substrate molecule reagent molecule will get attached to the substrate molecule त्यो भएर त्यो सबस्ट्रेट कस्तो हुनु पर्यो भने that should be unsaturated saturated छ भने त त्यहाँ त पहिले saturated भनेको if the carbon bears tetravalency previously पहिला नै टेट्राभ्यालेन्सी फुलफिल छ भने अर्को ग्रुप गएर जोडिदा बित्तिकै त पेन्टाभ्यालेन्सी हुन्छ एक्जिस्ट हुन सक्दैन अनस्टेबल हुन्छ त्यो भएर त्यो सबस्ट्रेट चाहिँ के हुनु पर्यो भने टेट्राभ्यालेन्सी फुलफिल गर्नको लागि पाई बन्डेड इलेक्ट्रोन हुनुपर्छ त्यो भएर त्यो पाई बन्ड केमा कन्भर्सन हुन्छ भने दैट इज कन्भर्टेड टु सिग्मा बन्ड ड्युरिङ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन therefore सबस्ट्रेट चाहिँ अनस्याचुरेटेड हुनुपर्छ रिएजेन्ट चाहिँ आयनाइजेबल हुने खालको भइदियो भने त्यो आयनाइजेबल रिएजेन्टमा भएको पोजिटिभ पार्ट र नेगेटिभ पार्ट दैट इज अट्याच्ड विथ द unsaturated substrate giving certain product and that product is called as addition product बुझाछ नि पहिला के हुनुपर्छ भनेको इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा सबस्ट्रेट अनस्याचुरेटेड हुनुपर्छ अनि रिएजेन्ट त्यसमा गएर जोडिनुपर्छ रिएजेन्टमा भएको दुईटै पार्ट पोजिटिभ र नेगेटिभ पार्ट जोडिएपछि मात्रै डबल बन्ड चाहिँ फुलफिल हुन्छ जस्तो यहाँनिर लेखा छ हेर C डबल बन्ड C भनेको छ नि यो यसमा एउटा त्यो रिएजेन्टमा भएको एउटा पार्ट चाहिँ यो कार्बनमा जोडिनुपर्छ रिएजेन्टमा भएको अर्को पार्ट चाहिँ यो कार्बनमा जोडिनुपर्छ सो दैट दुईटै चीज यहाँ जोडिसकेपछि यो इलेक्ट्रोन यहाँनिर भएको दुईटा इलेक्ट्रोनहरु यो कार्बनसँग र यो कार्बनसँग बन्डिङ हुँदा सकिन्छ सो दैट दिस कम्पाउन्ड बिकम सैचुरेटेड अथवा ट्रिपल बन्ड भएकोमा हेरेको छ भने सैचुरेटेड नहुन सक्छ डिग्री अफ अनसैचुरेसन में रिड्युस अनि इलेक्ट्रोफिलिक एडिसन रिएक्सन किन भनेको त एडिसन भनेको त अनसैचुरेटेडमा गएर जोडिने हो इलेक्ट्रोफिलिक भनेको के भने इलेक्ट्रोन रिच सेन्टरले इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्जमा अट्याक गरेर रिएक्सन प्रोसिड हुने भएको कारणबाट यसको नाम चाहिँ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भने हो इन केस अफ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन द इलेक्ट्रोन रिच सेन्टर will attack on positive charge or electrophile and proceed the reaction therefore this is called as electrophilic addition reaction जस्तो मैले तिमीहरुलाई क्लियरली एउटा देखाइदिन्छु यो मेकानिजम हेर त यो इलेक्ट्रोफाइल भनेको जस्तो तिमीहरुले HCl भनेर युज गर्यौ भने H+ र के बन्छ टुक्रेर Cl- बन्छ त्यसै जे पनि हुन सक्छ भनेर जनरलाइज एक्जाम्पल आई हैव चुजन E+ तिमीहरुले अघि HCl लिदाको H+ भनेको अहिले जनरल रिएक्सन लिदाको E+ हो यस सर अब के हुने भयो त ल हेर सबस्ट्रेट के हुनुपर्छ भनेछु मैले अनसैचुरेटेड हुनुपर्छ भनेको पाई बन्डेड हुनुपर्छ अनि इलेक्ट्रोफाइलमा इलेक्ट्रोन क्लाउड डेन्सिटी कम छ यो इलेक्ट्रोफाइल भयो यो के भयो भने इलेक्ट्रोन यो पाई बन्ड भनेको त लुजली बन्डेड इलेक्ट्रोन हो अर्कोलाई चाहियो भने इट क्यान ट्रान्सफर द इलेक्ट्रोन टु अनदर स्पेसिस एन्ड अनदर बन्ड इज प्रोड्युस सो दैट यो पाई बन्डले यहाँनिर भएको पाई बन्डले के गर्यो डबल बन्डमा भएको एउटा सिग्मा अर्को के हो डबल बन्डमा त्यो पाई बन्डले के गर्यो इलेक्ट्रोफाइलमा अट्याक गर्यो यसरी पाई बन्डले इलेक्ट्रोफाइलमा अट्याक गर्यो भनेको यो एरोले बुझिन्छ अनि यो एरो हेड कता दिने भन्नु उल्टा दिएर हुँदैन फेरि यो एरो हेड यता इलेक्ट्रोफाइल तिर फर्काएको छ नि
Yes, sir. हाँ Electrophile arrow मा here attack is गर्ने. arrow is headed towards the electrophile भनेको the electron is donated from this pi bond to what electrophile फेरि उल्टा यसरी देखाइदियो भने त्यो मेकानिजम मिल्दैन उल्टा भयो इलेक्ट्रोफाइलले पाई बन्डमा इलेक्ट्रोन दियो भन्ने सेन्स आउँछ त्यो भएर मेकानिजममा यु शुड बी क्लियर विथ द एरोहेड मेकानिजम भनेको एरोहेड हो एरोहेड जहिले पनि केमा दिनु पर्दो रहेछ त इलेक्ट्रोन रिच सेन्टरबाट इलेक्ट्रोन डिफिसिएन्ट सेन्टरतिर डाइरेक्टेड हुनुपर्छ भनेको ठीक छ अब यो पाई बन्ड भनेको त दुईटा इलेक्ट्रोन हो नि राइट Yes, sir. यो दुईटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन यो कार्बनको अर्को इलेक्ट्रोन के को यो कार्बनको हो नि त अब यो पाई बन्डले यो इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस इलेक्ट्रोफाइलमा हिर्काइसकेपछि दिस इलेक्ट्रोफाइल will get attached to either this carbon or it will attach to this carbon बुझ्दैछ नि मैले भनेको यो पाई बन्ड भनेको इलेक्ट्रोन शेयरिङ बिट्विन दिस टु कार्बन हो अनि यो पाई बन्डले इलेक्ट्रोफाइलमा हिर्काइसकेपछि यो इलेक्ट्रोफाइल आइदर इट शुड बी अट्याच्ड विथ दिस कार्बन और इट शुड बी अट्याच्ड टु दिस कार्बन मैले एउटा के सपोज गरे कुनमा जोडिन्छ लजिक आउँछ यो कार्बन सँग यो इलेक्ट्रोफाइल जोडियो हेर है यो इलेक्ट्रोफाइल सँग जोडिदा यहाँ त दुईटा एउटा इलेक्ट्रोन यो इलेक्ट्रोफाइलमा अर्को इलेक्ट्रोन कार्बनमा भएर दुईटा इलेक्ट्रोनबाट बन्डिङ भएको हो नि त यो दुईटा इलेक्ट्रोन सँग बन्डिङ हुँदा यो कार्बनको यो इलेक्ट्रोन त यही नै छ यो इलेक्ट्रोफाइलतिर आएको इलेक्ट्रोन कसको हो त अर्को कार्बनको त्यो भएर एडजसेन्ट कार्बनमा एउटा इलेक्ट्रोन के हुने भयो त कम हुने भयो नि कम हुने भयो सो दैट एडजसेन्ट कार्बन यता जोडियो भने यताको कार्बनमा यही मैले जोडेको देखाएको कार्बनमा हेर्यो भने नेक्स्ट कार्बनमा के आउने भयो त इलेक्ट्रोन डिफिसिएन्सी आउने भयो सो दैट पोजिटिभ चार्ज भनेर देखाएको यो ठीक छ अब अघि के थियो HCl हो भने यो H+ भयो नि त अब त्यो Cl- भनेको नेगेटिभ चार्ज अघि रिएजेन्टमा भएको नेगेटिभ आयन त बाँकी नै छ नि अब त्यो नेगेटिभ आयनले के गर्ने भयो त भने यो कार्बन त पोजिटिभ भयो नि अब इलेक्ट्रोन डिफिसिएन्ट कार्बनमा न्यूक्लियोफाइलले अट्याक गर्ने भयो र यहाँ जोडिने भयो र रिक्वायर्ड प्रोडक्ट बन्ने भयो दिस इज द जनरल मेकानिजम अफ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन के हुँदो रहेछ त इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा भने इन फर्स्ट स्टेप the pi electron cloud will attack on electrophile generating carbocation and the anionic species of the reagent will attack on so produced carbocation giving the product मैले भने बुझ्या छ इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा दुईटा स्टेप हुँदो रहेछ एउटा स्टेप के हुँदो रहेछ एउटा स्टेपमा के हुँदो रहेछ pi electron cloud will attack electrophile generating carbocation this one and second step ma should develop anionic species attack and should produce carbocation giving the product त्यो भएर यहाँनिर लेखेको an electrophilic addition reaction is an addition reaction wherein a chemical bond of pi bond is broken and two new sigma bonds are formed भनेको यहाँ यी दुईटा जो पाई बन्ड ब्रेक भएर दुईटा सिग्मा बन्ड बन्यो कि बनेन त्यो भएर डेफिनेसनमा क्लियर हुनु इलेक्ट्रोफिलिक एडिसन रिएक्सन इज एडिसन रिएक्सन वेयर अ केमिकल बन्ड पाई बन्ड इन अ केमिकल बन्ड इज ब्रोकन प्रोड्युसिङ टू न्यू सिग्मा बन्ड्स भनेको इज इट क्लियर अब अर्को पढ द सबस्ट्रेट अफ एन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मस्ट हैव अ डबल बन्ड अर ट्रिपल बन्ड भन्यो सबस्ट्रेटमा के हुनुपर्छ त्यो अनस्याचुरेटेड हुनुपर्छ अनस्याचुरेटेड हुनको लागि आइदर इट शुड पोसेस डबल बन्ड और इट शुड पोसेस व्हाट ट्रिपल बन्ड इफ यू स्टार्ट द इलेक्ट्रोफिलिक एडिशन रिएक्शन विथ ट्रिपल बन्ड देन ट्रिपल बन्ड रिड्यूसेस टु डबल बन्ड and again if you proceed electrophilic addition reaction from double bond the double bond gets converted to what single bond therefore always in electrophilic addition reaction degree of unsaturation reduces
मैले भने बुझ्या छ? Yes, sir. फेरि के चाहिँ भन्नु भएन भने यसरी भन्यो भने चाहिँ अलिक अनयुजुअल जस्तो सुनिन्छ। अलवेज इन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन अनस्याचुरेटेड कम्पाउन्ड इज कन्भर्टेड टु स्याचुरेटेड भन्यो भने अनयुजुअल जस्तो सुनिन्छ। ट्रिपलबाट सुरु गर्दा त डबल आउने हो नि त। Yes, sir. डबल भनेको त अनस्याचुरेटेड नै हो नि। Yes, sir. त्यो भएर हामी भन्दा पनि के क्लियर हुनु भने कहिलेकाहीँ सेन्टेन्सको वर्डिङले फरक पारिदिन्छ। ड्युरिङ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन डिग्री अफ अनस्याचुरेसन डिक्रिजेस। इट मिन्स ट्रिपल बन्ड मे रिड्युस टु डबल और डबल मे रिड्युस टु सिंगल अथवा ट्रिपलबाटै रिएक्सनको एक्सट्रिमनेस बढाइदियो भने ट्रिपल रिएक्सन प्रोग्रेस हुँदै जाँदा सिंगलमा आउन सक्छ। जतासुकै आए पनि डिग्री अफ अनस्याचुरेसन घट्छ। देयरफोर इलेक्ट्रोफिलिक एडिसन रिएक्सन डिक्रिजेस द डिग्री अफ अनस्याचुरेसन भन्नु है। अनि अघि मैले भनेको छु, अघि नै मैले भनेको थिएँ के भनेको थियो, सबस्ट्रेटमा के हुनुपर्छ अरे? सबस्ट्रेटमा के हुनुपर्छ? Unsaturated. अनस्याचुरेसन Double or हुनुपर्छ triple. भन्ने काम यहाँ लेखेँ। द सबस्ट्रेट अफ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मस्ट ह्याभ अ डबल बन्ड अर ट्रिपल बन्ड भनेको। अनि Unsaturated. ड्राइभिङ फोर्स फर द रिएक्सन इज द फर्मेसन अफ इलेक्ट्रोफाइल। पहिलो स्टेपमा के हुन्छ? त्यो बनेको इलेक्ट्रोफाइलमा यो डबल बन्डले हिर्काउँछ र कार्बोक्याटायन बन्छ र त्यसरी बनेको अर्कोमा ट्रान्सफर हुन्छ भनेर यो मेकानिजमबाट देखाएको। जस्तो अझै स्पेसिफिक एक्जाम्पल हेऱ्यो भने यो रिएक्सन कहीँ नभेटेर मैले आफै हातले लेखेर यहाँ एट्याच गरिदिएको छु। हेर त क्लियर हुन्छ तिमीहरूलाई। यो रिएक्सन हेर है। जस्तो सिमिलरमा हुँदा त कता जोड्ने भन्ने कन्फ्युजन भएन नि त। अघिको एक्जाम्पल हेऱ्यो भने यु क्यान एड दिस ई प्लस टु आइदर दिस कार्बन अर दिस कार्बन, जुनमा जोडे नि एउटै हो। अब अहिलेकोमा हेर त, अहिले के गरेको छ मैले अनसिमेट्रिकलले तिमीहरूले मार्कोनीको रुल पढ्दा जस्तो अनसिमेट्रिकल रिएजेन्ट चुज गर्यो, डबल बन्द छ, ठिक छ। यसमा मैले के गर्न खोजेको भने आई एम ट्राइङ टु क्यारी आउट द रिएक्सन बिट्विन दिस सबस्ट्रेट एन्ड दिस रिएजेन्ट। फर्स्ट स्टेप इज you will get electrophile by the dissociation of this HCl. HCl get dissociated to produce H plus and what? Cl minus. अघिको जस्तो हेर, पहिलो स्टेपमा E प्लस भन्दा जेनेरेसन भएको थियो कि थिएन यहाँनिर? अहिले E प्लस जस्तो के प्रोड्युस भयो त? H प्लस। अनि अब के थियो मेकानिजम हेर त? The double bond will attack on that particular electrophile. So now also this double bond present in this substrate molecule will attack on this electrophile. To clear, the arrowhead should be oriented from double bond to what? Electrophile. Hey, यताबाट यता आको भनेर देखाएको, बुझ्छ? अब के हुन्छ त? यो double bond भनेको this is the link between this terminal carbon and adjacent carbon, isn't it? So that this electrophile will get attached to either this terminal carbon or it will attach to this carbon. अघि भनेको थियो नि मैले, यो E प्लस यही कार्बनमा जोडिन्छ कि यो कार्बनमा जोडिन्छ, जुनमा पनि जोडिन सक्छ। देयर इज इक्वल पोसिबिलिटी। तर केले गभर्न गर्छ अब देखाउन खोजेको मैले। हेर, यो CH यो H मैले के गरे भने यो टर्मिनल कार्बन गरे, यो CH2 मा H जोडियो, राइट? अब यो इलेक्ट्रोन चाहिँ कुन एडजेसेन्ट कार्बनको एउटा इलेक्ट्रोन त यहाँ ट्रान्सफर भयो नि त, ठीक छ? यो बन्ड भनेको यो बन्डमा यो कार्बनको एउटा इलेक्ट्रोन छ, यो कार्बनको एउटा इलेक्ट्रोन छ, हो कि होइन? इलेक्ट्रोनको शेयरिङ हो कि होइन? अब यसमा लगाएर जोडियो भने यो कार्बनको इलेक्ट्रोन त गयो नि त, यो एचले खाइदियो नि। त्यो भएर यो कार्बनमा एउटा इलेक्ट्रोन कम भयो, देयरफोर इलेक्ट्रोफाइल यसमा एट्याच हुँदा बित्तिकै यहाँनिर के चार्ज आयो? पोजिटिभ चार्ज आयो भनेको, राइट? कि बुझेन? अब यहाँ नदेखाएको रिभर्स के सपोज गर, यो H यो कार्बनमा पनि जोडिन सक्छ नि त, बिकज दिस पाई बन्डेड इलेक्ट्रोन इज शेयरिङ अफ इलेक्ट्रोन बिट्विन दिस टु कार्बन, इजन्ट इट?
अब यो हाइड्रोजन यो कार्बनमा जोडिएको सपोज गरौँ त यहाँ CH2 बन्छ राइट अनि यसको इलेक्ट्रोन हटाएर यस CH2 मा कस्तो चार्ज डेभलप हुन्छ प्लस यदि if you add this electrophile to this carbon then CH2 plus ion will be produced, isn't it? यो किन डिस्टर्ब आइरहेको छ तिमीहरूको पछाडि ब्याकग्राउन्ड यहाँ सुन है यो क्लियर हुनु यहाँनिर यो एकदमै कन्ट्रोभर्सी हुन्छ फेरि यो CH2 टर्मिनलमा जोड्दा CH प्लस डेभलप भयो यो H प्लस यो एडजसेन्ट यो कार्बनमा एट्याच गर्यो भने CH2 प्लस डेभलप भयो दुईटा पोसिबिलिटी यहाँ लएर जोड्यो भने CH2 प्लस बन्यो यहाँ जोड्यो भने के बन्यो CH2 प्लस यसमा जोड्यो भने CH2 यसमा प्लस चार्ज आउने भयो यसमा जोड्यो भने यसमा प्लस चार्ज आउने भयो भनेको CH2 प्लस को स्टेबिलिटी बढी हुन्छ कि CH प्लस को स्टेबिलिटी बढी हुन्छ भन त CH प्लस त्यो भएर प्रिफरेन्शियली के हुने भयो त भने as the stability of secondary carbocation is greater as compared to primary carbocation this H plus will preferentially attach on this terminal carbon rather than on this carbon बुझ्या छ मैले भनेको यो दुईटै इक्वल पोसिबिलिटी मध्ये किन यो CH2 मा जोडियो CH मा जोडिएन भने you have to clarify with reference to stability of the carbocation. Theoretically there is equal possibility for the attachment of this electrophile to this CH2 as well as in what CH, but if you add this H plus to this CH2 then CH plus will produce which is secondary carbocation. And if this H plus is attached to this CH, then CH2 plus primary carbocation is produced. As we know, the stability of primary carbocation is low as compared to secondary carbocation. Therefore, this hydrogen is attached to this terminal carbon rather than on this adjacent carbon. Therefore, this is the product. This is the intermediate form. Is it clear? Yes, sir. अब के भयो त अघि के भनेको थिए once हामी सुरुबाटै भनिरहेको छ in substitution reaction also if there is possibility for the formation of carbocation as intermediate there is equal possibility for the rearrangement of so produced carbocation either by hydride shift or by what methyl shift अब यो कार्बोक्याटायन बनिसकेपछि हेर यो कार्बोक्याटायन बनिसकेपछि यो H यहाँ ट्रान्सफर गर्यो भने CH2 प्लस बन्छ लेस स्टेबल कार्बोक्याटायन बन्छ झन् यो एडजसेन्ट CH3 यसमा शिफ्ट गर्यो भने के बन्यो त C प्लस बन्ने भयो टर्सरी कार्बोक्याटायन बन्ने भयो Yes. राइट therefore अब रिएक्सन प्रोसिड हुँदा यसबाट मात्रै होइन के हुँदो रहेछ त भन्यो भने rearrangement of this carbocation takes place producing this carbocation and अघि के देखाएको थियो to stabilize carbocation बनिसकेपछि nucleophile will attack on that carbocation giving product भनेको थियो नि त Yes. therefore यो कार्बोक्याटायन मा यो Cl- भन्ने न्यूक्लियोफाइल ले अट्याक गर्यो अनि कोन and this is the mechanism of electrophilic addition reaction बुझ्या छ लेखेको Yes, sir. कि बुझेन बुझा छ ल त्यो भएर इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मा सबभन्दा पहिला तिम्रो क्लियर हुनुपर्ने कहानी र भने इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मा इन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन both positive and negative part of the reagent gets attached to the pi bond producing sigma bond. In the first step the pi bond will attack an electrophile producing carbocation and during this process even though there are different possibilities for the formation of carbocation more stable carbocation will be produced and so produced carbocation can undergo rearrangement either by hydride shift or methyl shift so as to produce higher stability carbocation and in second step the nucleophile will attack and that so stabilize carbocation giving the product and this is the mechanism and addition of HX to alkene bhaneko मैले अघि general reaction लेखे first step is the protonation of the double bond
the protonation step from the most stable carbocation possible. In step 2, the nucleophile attack and carbocation giving the product, and this is the mechanism. अब मेकानिजममा हेर्यो भने है तिमीहरु एकपल्ट के को ट्राई गर्नु र सजिलो हुन्छ भने वन्स है यो पढिसकेपछि अरु चीजमा फेरि पढाउनु सुरु सजिलो होला। तिमीहरु एकपल्ट के प्र्याक्टिस गर्देऊ र तिमीहरुलाई सजिलो हुन्छ भने you try the reaction between butene 1 and HCl. Butene 1 and HCl को reaction try करो तो। Can you write the molecular formula for butene 1? Butene 1 का molecular formula क्यों? Who can tell me? ल प्रोपिन के लेखा ब्यूटिन को भएन भने प्रोपिन के लेख्दा नि हुन्छ। Can you tell me the molecular formula for propene 1? Propene 1 को molecular formula भन त बाबु कसले भन्नी? C3H6 CH3 CS डबल बन्ड CS2 हो कि होइन? हो CH3 CS डबल बन्ड CS2 मा HCl जोड्दा के बन्छ अब? जरा कपी नलि बस्या छै क्या तिम्रो? ल CH3 CS डबल बन्ड CS2 मा H+ जोडा अब पहिला के बन्छ अब? मेकानिजममा हेर्दा पहिलो स्टेपमा के हुन्छ? CH3 CH+ र CH3 बन्न सक्छ। अर्को CH3 CH2 र CH2+ बन्न सक्छ। दुईटा पोसिबिलिटी छ कि छैन? तिमीले कपमा लेख्दा भेट्यो? CH3 Cl CH3 पहिलो फर्स्ट स्टेप मात्रै, फर्स्ट प्रोटोनेसन स्टेप सम्झ्यौ भने you have two possibility for the formation of carbocation. One carbocation possible carbocation is CH3 CH+ CH3. When you add hydrogen to terminal carbon, सबभन्दा छेउको CH2 मा लएर H जोड्यौ भने बनेको कार्बोक्याटायन को नाम के बन्छ? CH3 CH+ CH3 बन्छ बन्दैन? बन्छ। सबभन्दा छेउकोमा लगेर जोड्यौ भने CH3 CH+ CH3 गुड। अब बिचकोमा जोड्यौ भने के बन्छ त? CH3 CH2+ बन्छ बन्दैन? बन्छ। भनेको एउटा पोसिबिलिटी सेकेन्डरी कार्बोक्याटायन बन्दो रहेछ। अर्को पोसिबिलिटी के बन्दो रहेछ त? फर्स्ट प्राइमरी कार्बोक्याटायन बन्दो रहेछ। अब प्राइमरी कार्बोक्याटायन को स्टेबिलिटी बढी हुन्छ कि सेकेन्डरी कार्बोक्याटायन को? सेकेन्डरी। त्यो भएर बनेको इन्टरमिडिएट CH3 CH+ CH3 बन्छ राइट? अब त्यसमा Cl- ले अट्याक गर्यो भने CH3 CH Cl CH3 बने कि बनेन? तिमीहरुले पढेको मार्कोनीको रुल के रहेछ त? यही पढ्या हो नि त। नेगेटिभ पार्ट इज एडेड टु दैट कार्बन व्हिच कन्टेन लिस्ट नम्बर अफ हाइड्रोजन भनेर हो कि हैन? मार्कोनीको रुलको स्टेटमेन्ट अनुसारको प्रोडक्ट बने कि बनेन? बन्यो। त्यो भएर मार्कोनीको रुल भनेकै के हो भने यो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन को मेकानिजमलाई रेफरेन्स लिएर जेनरलाइज गरेर एउटा स्टेटमेन्ट हो। Markovnikov rule is the generalized example of electrophilic addition reaction where the negative part of the reagent gets attached to that carbon which contain least number of hydrogen भनेको। बुझाछ मैले भनेको? खै तिम्रो हरा त कतै अल्छी लाग्यो? अब तिमीहरुले के गर भने यहाँ सुन, मैले यो स्लाइड इलेक्ट्रोफिलिक एडिसन को पनि स्लाइड चाहिँ पठाइदिन्छु, तर यसलाई भन्दा पनि तिमीहरुले के गर भने पहिला सब्स्टिट्युसन को सबै एकपल्ट हेर।
अनि अर्को पनि के गर भने यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन एडिसन रियाक्सनको पनि मैले भनेको दुईटा स्लाइडहरु के हुन्छ त बेसिक स्टेप इलेक्ट्रोफिलिक एडिसनमा भन्ने काम चाहिँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको यो मेकानिजम सम्मको काम चाहिँ तिमीले एक्सप्लेन गर्न सिक्यौ भने अनि एन्टी मार्गनिकमको र अरु प्रोडक्टहरु कसरी बन्छ आई विल हेल्प यु है त हस् सर हुन्छ हस् अनि रमेश अनि यो किन तिम्रो 17 18 जना मात्रै छ 30 जना एडमिसन 30 जनै भएको हैन र हो अरुलाई केही टेक्निकल प्रब्लम हो इन्टरनेटको एक्सेसमा छैनन् सरहरू कोही कोही हैन 13 जना नभएको हो र अहिले त 17 जना मात्रै मैले पार्टिसिपेन्ट देखिराखा छु हुन त रेडी सबैजना थियो के अरे दुई चारजना मात्र थियो नभएको मिल्दैन भनेर ल्याएको भने त्यतिखेर अनि ठिक छ यसलाई यहाँसम्मको तिमीले भिडियो खोल्यो भने चाहिँ मैले स्लाइड सेयर चाहिँ बन्द गरेँ तिमीले कसैलाई केही प्रब्लम भयो भने हेल्प गर्दै जाउँला तर यी भएका स्लाइडहरु चाहिँ तिमीले पढ्दै जाऊ है अच्छा यो पनि मैले पठाउँछु अनि त्यसपछि डिल गर्दै जाउँला अनि के भोलि नै लिदिउ क्लास अर्को कि तिमीले पढ्छ भोलि र पर्सि लिदिउ भन त अलि ग्याप भयो भने एक दिन भोलि ल तिमीलाई मैले के गरेँ भने त्यो यो स्लाइड पनि पठाउँछु इलेक्ट्रोफिलिक एडिसन सम्मको भोलिको दिन पढ अनि त्यसपछि पर्सि बिहान 8 बजे ठ्याक्क क्लास लिउँला है त हस् सर अनि एउटा प्र्याक्टिस तिमीले यसमा इलेक्ट्रोफिलिक एडिसन पढ्दा के गर भने मैले भने नि 1 प्रोपिन अथवा प्रोपिन 1 र HCl को एडिसन भएको मेकानिजम पहिला पढ अनि मैले दिएको एक्जाम्पल पढ है अनि किन नेगेटिभ चाहिँ लिस्ट कार्बन भएकोमा जान्छ किन पोजिटिभ बढी हाइड्रोजन भएकोमा जान्छ भन्ने क्लियर हुन्छ किन जाँदो रहेछ त तिमीले नेगेटिभलाई चाहिँ अथवा H+ लाई छेउकोमा जोड्यौ भने त लेस स्टेबल कार्बोक्याटायन बन्यो अर्कोमा जोड्दा मोर स्टेबल कार्बोक्याटायन बन्यो नि त अहिलेको एक्जाम्पलमा त्यो भएर त्यसको सबै लजिकहरु त्यहाँबाट आउँछ एकपल्ट यु ट्राई द रिएक्सन बिट्विन प्रोपिन 1 एन्ड HCl मैले अहिले जसरी डिक्टेट गर्ने त्यसरी अनि त्यसपछि चाहिँ बल्ल त्यो अर्को सेकेन्ड रिएक्सन पढेर सजिलो हुन्छ है त ल यहाँबाट म यो स्लाइड चाहिँ तिमीलाई एकछिनमा पठाइदिन्छु अनि त्यसपछि अर्को क्लास चाहिँ पर्सि 8 बजे नै गरौँ ल हुन्छ सर पढ इन्जोय गर सेफ बस है त ओके बाइ हस् सर बाई ओके बाइ